देख्नुभयो नि होइन तान न हजुर देख्नुभयो नि होइन हो देखे तानिसक्यो हुन्छ होला तानिसक्यो यहाँ अघि बोल्न साह्रै हक्कानिनु भएको साथीहरू सबैले मौका पाउनुभयो आज निरा म्याम बोल्न पाइएन हक्कानी भनेर धेरै साथीहरूले भन्नुभएको थियो यो हक्कानिनी भन्ने शब्द नै गजबको छ हजुर होइन अब हामी आत्तिन्छौँ नि त धेरै हजुर त्यही त जे हुन्छ राम्रो यो हुन्छ चाहिँ हजुर हुन्छ दिपेन्द्र सरलाई तान्न त तानेका छौँ सर यदि मिल्ने भए त पक्कै आउनुहुन्छ होला जस्तो लाग्छ आइसक्नुभयो ए ओके आइपुग्नु भयो दिपेन्द्र सर नमस्ते स्वागत छ नमस्ते हजुर नमस्ते सम्पूर्ण साथीहरूलाई पनि नमस्ते हजुर धेरै लेट भएन हजुर माथि आएर बोल्नको लागि जस्तो लाग्छ 1 बजेसम्म थियो दिपेन दाइ 2 दिन अगाडि खासै ढिलो भएको छैन पिर नगर्दा बल्ल 11 बज्दैछ लगानीकर्ताहरू आजकल सुत्नै छोडेका छन् सर त्यस कारणले गर्दा ढिलो चाहिँ भास्तो लाग्दैन किनभने 2, 3, 4 पनि बजिरहेको देख्छु म चाहिँ म त्यसको हजुर साक्षी छु आफै पनि पीडित भएको हुँदाखेरि मार्केट घट्दाखेरि पीडित त म पनि छु त्यसले तर गर्दा एउटा अब कुरा छ यो नयाँ इस्युले क्लब हाउसको क्रेज चाहिँ फेरि बढाइदिएको छ है अहिले हजुर क्लब हाउस नआउँदो हो त मान्छेहरू के खान पिउनतिर लाग्थ्यो होला नि सर त्यसबाट अलिकति भए पनि थोरै रोकिएको छ जस्तो लाग्छ क्लब हाउसले गर्दा क्लब हाउसको प्राइस चाहिँ बढ्यो यो बजेटले हजुर हो हो यो बजेटले क्लब हाउसको मार्केट चाहिँ बढ्यो क्लब हाउसको प्राइस चाहिँ पक्कै पनि हजुर दिपेन्द्र सर आजको दिन कस्तो रह्यो हजुरको बिहानदेखिको अब अहिले काम सिद्ध्याएर पक्कै पनि रेस्ट गर्ने अवस्थामा हुनुहुन्छ होला खानासाना खाएर होइन सर अनि हजुर बिहानको अब आन्दोलन होइन अनि त्यसपछि अबका दिनहरू अनि हजुरको हिजोको अभिव्यक्ति अनि फेरि आज सर पोजिटिभ हुनुहुन्छ पोस्टहरू हेर्दा सर अब यी विषयहरूलाई ध्यानमा राखेर बोलिदिनु होला सर अब पक्कै पनि तपाईँको जुन सरकार छ त्यो निर्दय हुन्छ होइन यो कुरा देखिया छ होइन अहिलेको जति पनि कुराहरूबाट तपाईँ एउटा कुरा हेर्नुहोस् एउटा कुरालाई स्पष्ट पार्नको लागि यति दुःख किन होइन र अर्को कुरा फेरि मैले भने मान्छेहरूलाई दुःख लाग्ला केही कोठाहरूमा बनाइएको संगठन झोले संगठन तिनीहरूलाई यति पनि ज्ञान छैन कि तपाईले विज्ञप्ति जारी गराउँदा के भनेर गराउने सहमति गराउँदा के भनेर गराउने हैन उनीहरूको काम के भयो भने जति हामी लगानीकर्ताहरू छौं हामी रोडमा आन्दोलन गर्दै बस्छौं र यी 2-4 जना हैन जो झोले संगठनहरू छन् उनीहरू त्यहाँ पुग्छन् मन्त्रालय पुग्छन् हात जोड्छन् हामी 56 लाख लगानीकर्ताहरूको प्रतिनिधित्व गर्छौं र उनीहरूलाई केही ज्ञान छैन यहाँ आएर बोल्ने ल्याकत पनि छैन जो मान्छे यहाँ आएर बोल्न सक्दैन पब्लिकमा गएर बोल्न सक्दैनन् तिनीहरू तपाईलाई लाग्छ मन्त्रालयमा गएर बोल्छन् होला वा नियमकारी निकायको अगाडि बोल्छन् होला वा हमालको अगाडि त मैले हेरेकै छु हजुर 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 हात जोडेर त्यो जसरी उसले नै खान दिन्छ होला हामीलाई मलाई लाज लाग्छ कहिलेकाहीँ मलाई लाज लाग्छ यस्तो मान्छेहरूको प्रतिनिधित्व गर्छौं हामी किनभने हेर्नुस् बाँच्नु त आफ्नै दममा पर्छ कसैले आएर तपाईलाई रोटी कपडा मकान कसैले दिनेवाला छैन तपाईहरूले आफू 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 सशक्त भएर आफू सक्षम भएर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ तर मान्छेहरू थाहा छैन के हो किनभने मलाई जस्तो लाग्छ है म रङ हुन सक्छु तर चाहिँ हमाल होस् वा अरू कुनै नियमकारी निकायका पदाधिकारीहरू हुन् उनीहरूले हामीले पे गरेको ट्याक्सबाट उनीहरूले जागिर पाएका छन् उनीहरूले तलब पाएका छन् उनीहरूले भत्ता पाएका छन् अनि उनीहरू जुन चिल्लो गाडीमा चढिरहेछन् त्यो हाम्रो देन हो अरू कसैको होइन सो उनीहरूलाई आफ्नो कुराहरू जायज कुराहरू राख्नुपर्छ र उनीहरूको नाजायज कुराहरूलाई हामीले मान्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन म त्यसमा विश्वास गर्दिन हैन तर यहाँ के गर्छन् भने तपाई हेर्नुस् विगतमा कतिवटा आन्दोलन भए म आज भोलि आन्दोलनमा धेरै विश्वास गर्दिन
साँच्चीकै भन्छु हैन। र यो सानोतिनो विषय भएको भए म कुनै आन्दोलनमा गएर बोल्दा पनि बोल्दिनँ थियो होला, किनभने म आफै पीडित छु। कस्तो पीडित छु भने यता बिचारा लगानीकर्ताहरूले मेरो अनुहार हेर्छन् कि दिपेन्द्र अग्रवालले केही जादु गर्ला, तर मसँग केही जादु त छैन हैन। उतातिर यी जो भतुवाहरू छन्, भतुवा भनौँ, उनीहरू के गर्छन् भने नियमकारी निकायसँग सेटिङ गर्दै व्यस्त हुन्छन् हैन। अब यस्तो अवस्थालाई कसरी हामीले निराकरण गर्ने? फेरि सबैको टार्गेट के हुन्छ भने हो हजुर दिपेन्द्र अग्रवाल त बदमासै हो, उसलाई त ठिक पार्नु पर्ला, जो कसरी पार्न सकिन्छ पार्नुस् हैन। अनि नियमकारी निकायको आँखाको तारा को भन्छ? म भन्छु यो धेरै विगतदेखि मैले झेल्दै आइरहेको छु र थाहा छैन नियति कति अगाडिसम्म जान्छ। आज पनि बिहान मलाई 3-4 वटा धम्कीपूर्ण फोनहरू पनि आए हैन, र बुझाउने फोनहरू पनि आए। बुझाउने हो कि त्यो धम्की हो मैले बुझिन है। कि तपाईँ न त क्लब हाउसमा बोल्नुस् न तपाईँ कतै जानुस् हैन। यदि त्यस्तो भयो भने भोलिका दिनमा तपाईको सम्पत्ति शुद्धिकरणदेखि लिएर थुप्रै अरू निकायहरू छन्, त्यो तपाईँ माथि खनिनेछ। मैले भने ठिकै छ, अब जे हुनु छ हैन। किनभने यस्तो देशमा जन्मियो जहाँ तपाईले सहीलाई सही र गलतलाई गलत बोल्न सक्नुहुन्न भने ठिकै छ, बरु देश छोडिन्छ, तर सहीलाई सही र गलतलाई गलत बोलिन्छ, बरु जेल जाइन्छ। तर यो कसैको दबावमा आएर हामी चाहिँ चुप्प लागेर बस्नु भनेको म चाहिँ सक्दिनँ। मलाई थाहा छैन किन सक्दिनँ, तर म सक्दिनँ है। सो यतातिर केही कस्ता लगानीकर्ताहरू छन् जसले 10 रुपियाँ कहिले ट्याक्स तिरेका छैन, जसले ट्याक्स भनेको के छ भनेर उनीहरूसँग त्यसको डेफिनेसन माग्यो भने त्यो पनि थाहा नहोला हैन। फेरि उनीहरूले के भन्छ भने के राज्यलाई ट्याक्स तिर्नु परेन? उनीहरू कस्ता छन् भने तपाईको एउटा टेम्पो चढ्दा 5 रुपियाँको लागि खलासीसँग झगडा गर्ने हैन। उनीहरू कस्ता छन् भने तपाईको मैले हेरेको छु त्यस्ता लगानीकर्ताहरू हैन, जो 5 जना बस्दा हैन, तपाईले के गर्नुहुन्छ भने 4 जनाले चिया खाएपछि हैन, ल मलाई अर्जेन्ट फोन आयो है, निस्किहाल्छन् किनभने बिल तिर्नु पर्यो भनेर। तपाईहरुले पनि फेस गर्नु भएको होला पक्कै पनि है। सो म त्यस्ता लगानीकर्ताहरू जो अरूको दुःखमा खुसी हुन्छन् हैन, त्यस्ता लगानीकर्ताहरू मलाई लाग्दैन तिनीहरूको लागि हामी कतै स्ट्यान्ड गर्छौं वा म कतै छु जस्तो मलाई लाग्दैन। र फेरि मैले भने बिहानदेखि आज, किनभने मेरो एकजना साथी भन्नाले मेरो भाइ जसले काम गर्छ म कहाँ, उसको वाइफ बिरामी थियो, पहिला हेम्स हस्पिटल गएँ, त्यसपछि जुन आन्दोलन स्थलमा पुगेँ, त्यहाँबाट साथीहरूलाई सम्बोधन गरेँ, त्यसपछि केही पोलिटिकल लबिङहरू गरे हैन अबाउट दिस म्याटर, कि यो एकदम गम्भीर म्याटर हो र यसलाई यदि तुरन्तै सल्भ गरिएन भने भोलिका दिनहरू धेरै दुखदायी हुन सक्छ नेपालको इकोनोमीको लागि नै। किनभने यदि सबै ठुलो पैसा र ब्रेन ड्रेन जुन अलिकति बुद्धि भएका व्यक्तिहरू पनि गइदियो विदेश, र पैसा पनि विदेश क्यापिटल फ्लाइको पनि खतरा हुन्छ यसैबाट भनेर यो विषयहरूमा मेरो कुरा पनि भयो। सो दिनभरि आज यही कुराहरूमा यही विषयहरूमा हैन गयो। साँझसम्म कुरा के आयो भने 2:30 बजे ल आज त्यो वक्तव्यलाई चेन्ज गर्ने कुरा भइरहेछ, जुन प्राकृतिक व्यक्ति लेखिन्छ। म खुसी थिएँ त्यस बेला कि ल ठिक छ, हाम्रो मुद्दा सम्बोधन भयो, काम सिद्धियो। फेरि त्यसमा अलिकति फेसबुकमा पनि पोस्ट गर्नुभएको थियो तत्काल, सबैलाई बधाई छ भने बधाई छ। अनि त्यसलाई चेन्ज पनि गरे, तपाईँले हेर्नु भएको छ कि छैन हैन, तुरन्तै कि यो त्यहाँ शब्दमा खेलिएको छ, तपाईँले ध्यान दिनुभयो भने हैन। किनभने हामीहरूले हाम्रो रिजल्ट खोज्छौं भने हामीलाई के लाग्छ, ओहो गर्यो बधाई छ भनेर तुरन्तै लेखिन्छ हैन। पछि फेरि पढ्दा ओहो यो त फेरि यिनीहरूले गल्ती गर्यो। यो गल्ती नियमकारी निकाय वा आइआरडीको होइन जस्तो मलाई लाग्छ। यो गल्ती भनेको अपरिपक्व नेतृत्वको गल्ती हो
हैन। यिनीहरूलाई यो पनि थाहा छैन नेगोसिएसन गर्दा के कुरामा नेगोसिएसन गर्ने, कसरी स्टार्ट गर्ने। नेगोसिएसन भनेको मलाई म यो जातिवादमा गइरहेको छैन, तर मारवाडी भन्दा राम्रो नेगोसिएसन कसैले गर्न सक्दैन मलाई जस्तो लाग्छ है। किनभने मैले फेरि भने यता 39% को होइन, वी सुड टक अबाउट 0% क्यापिटल गेन ट्याक्स फर लङ टर्म हैन। लगानीकर्ताहरूले तपाईको जुन चाहिँ 10 वर्ष होल्ड गरेछ, चाहे 1 दिन होल्ड गरेछ हैन, तिनीहरूलाई तपाईले ट्याक्स स्ल्याब 5% मा ल्याउनु भएको छ। तपाईले विदेशको कुरा गर्दाखेरि विदेशमा ट्याक्स स्ल्याब छ, तर उनीहरूले कुन हिसाबले तपाईलाई सुविधा दिएको छ र लङ टर्मलाई 0 छ है। 1 वर्षभन्दा माथि कसैले यदि होल्ड गर्छ भने यो कुराहरूलाई कसले सम्बोधन गर्ने, कसरी गर्ने। र फेरि मैले भने एउटा विज्ञप्ति लेखाउन नजान्ने, सहमति गर्न नजान्ने त्यस्ता अपरिपक्व नेतृत्वको अन्डरमा हामी 56 लाख लगानीकर्ताहरूको नाम बेचेर जुन खाइरहेछन् त्यो हेर्दा चाहिँ मलाई दुःख लाग्छ। र अबका दिनहरू अझै नराम्रा छन्, किनभने हाम्रो कुनै पनि डिमान्ड त पुरा हुनेवाला नै छैन। किनभने मैले देखेकै छु नि, विगतमा पनि लगातार कन्टिन्युअस उहाँहरूको कुनै जात पर्सनल एजेन्डा पुरा हुन्छ, उहाँहरूले छोडिदिनुहुन्छ हैन। तपाईँ हेर्नुहोस् नि, म्याक्सिमम लगानीकर्ताका संगठनहरूसँग अहिले लाइसेन्स छ, एक्स चेयरम्यानसँग आज लाइसेन्स छ हैन। तपाईको प्लस तपाईले हेर्नुभयो भने उनीहरूको इनसाइड इन्फर्मेसनमा सबभन्दा ठुलो हात उनीहरूको छ। यहाँसम्म म एउटा कुरा तपाईहरुलाई जोरदार माग गर्दछु कि हमालले के लेखेर पठायो अर्थ मन्त्रालयमा, किनभने बजेट बनाउन भन्दा अगाडि तपाईको सुझाव मागिन्छ धितोपत्र बोर्डसँग हैन। र धितोपत्र बोर्डको रिकमेन्डेसन नभइकन यस्तो तपाईको ड्राफ्ट आउनै सक्दैन। सो हाम्रो डिमान्ड कहाँ छ भने मुखले होइन यो गल्ती गर्यो त्यसले, तर जहाँसम्म हाम्रो इन्फर्मेसन छ 15% को ट्याक्स स्ल्याबमा ल्याउने भनेको रिकमेन्डेसन तपाईको धितोपत्र बोर्डकै थियो। यदि छैन भने हैन, उहाँहरूले त्यो कुरा सार्वजनिक गर्नुपर्छ कि उहाँहरूले के कुरा रिकमेन्ड गरेर पठाउनु भएको थियो अर्थ मन्त्रालय। भनेको घात त हाम्रै मान्छेहरूबाट भइरहेछ नि हामीलाई। यो त टाढाको कुरा हो कि कसले के गरिरहेछ। पहिलो कुरा हाम्रो हक संरक्षण गर्ने को, धितोपत्र बोर्ड, त्यसले नै घात गरिरहेछ। दोस्रो यी झोले संगठनहरू, यिनीहरूले घात गरिरहेछ। र यी झोले संगठनहरूलाई मान्ने हामी हैन, हामी पनि एक अर्कामा डिभाइडेड छौं। किनभने मलाई पर्दैन, उसको घरमा आगो लागेको छ म निभाउनु किन जाने, त्यसमा रमाउने, त्यो आगोबाट आफ्नो हात सेक्ने हैन, त्यो कुराहरू ठिक छैन। फेरि म भन्छु, बारम्बार भनिरहेछु है, हामी लगानीकर्ताहरूले एक परिवार सोचेर काम गर्नुपर्छ। चाहे त्यो 10 कित्ते होस्, चाहे त्यो 1 लाख कित्ते होस्, सबैलाई हामीले एउटै बुझेर र कसैको पनि समस्या छ भने हामी एक अर्काको लागि जबसम्म उभिन सक्दिनौं तबसम्म हामी प्रगति गर्न सक्दैनौं। कोही पनि गर्न सक्नुहुन्न, चाहे त्यो 10 कित्ते होस्, चाहे म होस् वा अरू कोही।